राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। मन्त्रीमण्डल पुनर्गठनबारे सत्तारूढ नेकपाभित्र तीव्र छलफल, राजनीतिक माहौल गरमाएको बेला ठोस निष्कर्ष आउन बाँकी। सभापतिको कार्यशैलीको विरोध गर्दै कांग्रेस वरिष्ठ नेता पौडेल पक्षद्वारा एक साताको अल्टिमेटम, तदारुकता नदेखाए संघर्षको चेतावनी। बालिका बलात्कारपछि हत्याका घटना बढ्दो, महिला सांसदहरूद्वारा मृत्युदण्ड दिने व्यवस्था गर्न जोरदार माग। भारतमा किसानद्वारा कृषि कानूनको चर्को विरोध, कानून किसानका लागि मृत्युदण्ड भएको भारतीय कांग्रेसका नेता राहुलको टिप्पणी। र साहसी खेल प्याराग्लाइडिङ असोज 15 गतेबाट पोखरामा सञ्चालन हुँदै सरकारी मापदण्ड पालना गरिने। अब पूरा समाचार। सरकारले कोरोना संक्रमणको जोखिम कायमै रहेकाले सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। लकडाउन जोखिम कम भएर नभई जीवन जीविका चलाउन सहज बनाइएको भन्दै सतर्कता अपनाउन सरकारले आग्रह गरेको हो। लकडाउन खुकुलो जोखिम कम भएर नभई जीवन र जीविका चलाउन सहज बनाइएको भन्दै सतर्कता अपनाउन सरकारले आग्रह गरेको छ। सरकारले मापदण्ड विपरीत पीसीआर परीक्षणका लागि कसैलाई पनि बाध्य नपार्न आग्रह गरेको छ। घरधनीहरूले परीक्षणका लागि दबाब दिने गरेको गुनासो आएकाले त्यसो नगर्न आग्रह गरिएको छ। जबरजस्ती परीक्षणका लागि दबाब दिनु उचित पनि होइन र त्यस्तो परीक्षणले कुनै परिणाम पनि दिँदैन। त्यस भएर स्वास्थ्य मन्त्रालयले यस सम्बन्धमा जे जस्ता निर्देशनहरू जारी गरेको छ त्यसलाई सबैले घरबेटी, डेरावाल, औद्योगिक प्रतिष्ठानका व्यवस्थापकहरू अथवा त्यसका सञ्चालकहरू, त्यहाँका कामदारहरू र हामी सबै आम नागरिकहरूले यसलाई पालना गर्न जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। सरकारले ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 9 अर्ब 38 करोड सहुलियतपूर्ण ऋण सहायताका लागि अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा 5 सदस्यीय वार्ता टोली गठन गरेको छ। एसियाली विकास बैंकबाट प्राप्त हुने 18 अर्ब ऋण सहायताका लागि पनि वार्ता गर्न टोली गठन गरिएको छ। एसियाली विकास बैंकबाट साउथ एसिया सब रिजनल इकोनोमिक कोअपरेसन एयरपोर्ट कपेसिटी इन्हान्समेन्ट प्रोजेक्टका लागि प्राप्त हुने 150 मिलियन अमेरिकी डलर करिब 18 अरब नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता प्राप्तिका लागि त्यसै गरी वार्ता टोली गठन गर्ने निर्णय गरेको थियो। 7 सदस्यीय वार्ता टोली। सरकारले नेपालको स्वास्थ्य क्षेत्र कार्यक्रम अन्तर्गत बेलायत सरकारबाट सहयोग गर्ने 3 अर्ब 53 करोड आर्थिक सहयोग लिने निर्णय पनि गरेको छ। यस्तै विश्व वातावरण सुविधा UNDP-बाट प्राप्त हुने सहायता रकम 1 अर्ब 75 करोड पनि स्वीकार गर्ने निर्णय सरकारले गरेको प्रवक्ता प्रदीप गेवालीले बताउनुभयो। UNDP-बाट चाहिँ डेभलपिङ क्लाइमेट रिजिलेन्ट लाइभलीहुड इन भल्नरेबल वाटरसेड इन नेपाल आयोजनामा को फाइनेन्सिङको रूपमा अमेरिकी डलर 0.9 मिलियन गरी जम्मा 14.59 मिलियन डलर करिब 1 अर्ब 75 करोड अनुदान सहायता स्वीकार गर्ने यी 4वटा आर्थिक सहायता सम्बन्धी हामीले निर्णय गरेका थियौँ। आर्थिक सहायता र सहुलियतपूर्ण ऋण सम्बन्धी सरकारले सशस्त्र प्रहरी बलको गोताखोरका लागि उद्धारमा खटिएको दिन प्रतिदिन 300 का दरले प्रोत्साहन भत्ता र 10 लाखसम्मको विशेष बीमाको व्यवस्था गर्ने निर्णय पनि गरेको छ। नयाँ मन्त्रीमण्डल पुनर्गठनबारे सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा घनीभूत बहस सुरु भएको छ। यही विषयले नेकपाभित्र एक किसिमले राजनीतिक माहौल गरमाएको बेला ठोस निष्कर्ष भने निस्कन सकेको छैन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच मन्त्रीमण्डल पुनर्गठनका लागि पटक पटक छलफल र संवाद भइरहेको छ। निरन्तर भइरहेको संवादको निरन्तरता सोमबार पनि भयो। अध्यक्षद्वय बीचको छलफलपछि आइतबार नयाँ मन्त्रीमण्डल गठन हुने भन्ने सार्वजनिक विषय पूरा हुन सकेन। नयाँ मन्त्रीमण्डलमा को समेट्ने विषयबारे सहमति हुन नसक्दा आइतबार मन्त्रीमण्डल विस्तारले निरन्तरता पाउन नसकेको सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा अध्यक्षद्वय बीच मन्त्रीहरूको संख्या थपघट र जिम्मेवारी हेरफेरको मापदण्ड लगायतका विषयमा छलफल भएको हो।
यसै गरी पार्टी एकीकरणका बाँकी कामलाई पूर्णता दिने विषयमा पनि छलफल भएको छ। गत मङ्गलबारको सचिवालय बैठकले मन्त्रीमण्डल पुनर्गठन, संवैधानिक आयोगमा पदाधिकारीहरूको नियुक्ति र पार्टी एकीकरणका बाँकी कार्यलाई पूर्णता दिने विषयमा अध्यक्षद्वयलाई जिम्मेवारी दिएको थियो। मण्डलमा समेत केही हेरफेर गरेर अझै चाहिँ व्यवस्थित गर्ने र अझै यो कामलाई व्यवस्थित गर्नको निम्ति, अझै सुदृढ गर्नको निम्ति, पार्टी एकतालाई बढाउनको निम्ति पनि त्यो पनि गर्ने भनेर एउटा सुझाव दिएको छ। त्यो पनि जोडिसकेपछि अब मन्त्रीमण्डलमा चाहिँ केही हेरफेर हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। प्रधानमन्त्री ओली अहिले बाध्यात्मक हिसाबले मन्त्री परिषद पुनर्गठनको तयारीमा रहनु भएको बुझिएको छ। नेकपाका अध्यक्ष समेत रहेका ओली यसै विषयलाई लिएर पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालसँग निरन्तर छलफलमा हुनुहुन्छ। यतिखेर अब मन्त्री को हुन्छन् भन्नेमा चासो पनि बढेको छ। दुई अध्यक्ष बीचको दैनिक रूपमा भइरहेको छलफललाई अर्थपूर्ण रूपमा हेरिएको छ। गर्नको निम्ति चाहिँ मन्त्रीमण्डल यो पदपूर्ति गर्न, परिपूर्ति गर्नको निम्ति र थप अरू अझै व्यवस्थित गर्नको निम्ति कार्यदलको समेत परामर्शलाई ध्यान दिएर अनि मन्त्रीमण्डल कार्य चाहिँ केही फेरबदल हुन्छ भन्ने कुरो चाहिँ हामीलाई लागेको छ। मन्त्री परिषद पुनर्गठनको तयारीसँगै सांसदहरू मन्त्री बन्नका लागि लबिङ गर्न थालेको बुझिएको छ। नेकपाभित्र एक किसिमले राजनीतिक माहौल नै गरमाएको छ। पार्टी सचिवालय बैठकको पहिलो नम्बर कार्यसूचीमा मन्त्री परिषद पुनर्गठनको सूची परेपछि दुई अध्यक्ष त्यसको गृह कार्यमा निरन्तर लागिरहनु भएको हो। क्यामेरा ब्युरोका साथ अभिषेक सापकोटा, काठमाडौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको कार्यशैलीको विरोध गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले विरोधको कार्यक्रमसँगै एक साताको अल्टिमेटम दिएको छ। विधानसम्मत उठाएको विषयलाई समाधान गर्न गम्भीरता र तदारुकता नदेखाए संघर्ष र विरोध थाल्ने पौडेल पक्षको चेतावनी छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर समूहले पार्टीको विधान विपरीतका क्रियाकलाप फिर्ता गर्नुपर्ने माग राख्दै सभापति शेरबहादुर देउवालाई एक साताको अल्टिमेटम दिएका छन्। सोमबार नेताहरूले मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई विरोध पत्र बुझाएका हुन्। सभापति देउवाले बोलाएको केन्द्रीय समिति बैठकको असोज 19 सम्ममा आफ्नो मागको सुनवाई हुनुपर्ने माग गर्दै पौडेल पक्षले आफ्नो माग दर्ता गराएका छन्। विधानसम्मत उठाएको विषयलाई न्यायपूर्ण र विधिसम्मत समाधान गर्न गम्भीरता र तादारुकता नदेखाए संघर्ष र विरोध कार्यक्रम गर्ने उनीहरूले चेतावनी दिएका छन्। हचुवाका भरमा पद र प्रलोभन देखाउँदै विभागलाई 47 पुर्याइएको पौडेल पक्षको आरोप छ। महाधिवेशनको मिति तोकिसकेपछि पार्टीका विभाग र अन्य संरचनामा नियुक्ति गर्नु वैधानिक व्यवस्था र महाधिवेशनको आचार संहिताको उल्लङ्घन हुने उनीहरूको बुझाइ छ। 4 वर्षको अवधि दिएर अनि जुन चाहिँ एउटा विशेष समय भनेर जुन थपिएको छ त्यो अवधिमा जुन किसिमको चाहिँ एउटा हास्यास्पद दिनहरू भएको छ, मलाई लाग्छ कि यो विभागमा राख्नुलाई जो बसेका छन् उहाँहरू पनि अपल नहो, पार्टीको विधि विधानलाई नागियो। देउवा पक्षले महाधिवेशन पछाडि धकेलेर पार्टी कब्जा गर्ने नियत राखेको पौडेल पक्षका नेताहरूको दाबी छ। अनसनभन्दा ठुलो मान्नुहोस्, 27 जना हायर भनौँ न, तपाईँको वरिष्ठ नेता, महामन्त्री, अरू धेरै मुलुकमा लोकतन्त्रका लागि लडेका सबै मान्छे साथीहरूले चाहिँ यसलाई दिएका छन्। त्यसकारण उहाँहरू पनि मलाई लाग्छ यो ट्रेनमा बस्न आउनुहुन्छ, यसलाई हेरौँ केही दिन बस्न आउनुहुन्छ, मलाई यो कुरा विश्वास छ। सरकारले जनहित विपरीत गरेका कार्यहरूको खबरदारी गर्नुपर्ने उनीहरूको धारणा छ। सत्तापक्ष अलोकप्रिय हुने गर्दा प्रतिपक्ष पनि अलोकप्रियसँगै भयो भने संसदीय पद्धतिमाथि नै खतरा हुन्छ। सभापति देउवाले केन्द्रीय विभागहरू गठन र विस्तार गर्दै गइरहेको र पौडेल पक्षले त्यसको विरोध गरे पनि पार्टीको तेस्रो धारका रूपमा रहेको कृष्ण प्रसाद सिटौला पक्षले देउवा विरुद्धको विरोध पत्रमा हस्ताक्षर भने गरेका छैनन्। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। एसिड आक्रमणका दोषीलाई कडा कारबाही सहितको कानुनी व्यवस्था गर्न सरकारले अध्यादेश जारी गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले एसिड तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश जारी गर्नुभएको हो।
राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार एसिड तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश जारी गर्नुभएको छ। एसिड तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 नयाँ हो भने फौजदारी कानुन तथा फौजदारी कार्यविधि सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश हो। गत बिहिबारको मन्त्री परिषद बैठकले अध्यादेश पारित गर्दै जारी गर्न राष्ट्रपति समक्ष पठाएको थियो। कानुन मन्त्री शिवमाया तुम्बा हम्फेले एसिड आक्रमणकारीलाई कुनै पनि अवस्थामा छुट नहुने व्यवस्था गरिएको बताउनुभयो। तेजाब आक्रमणको सन्दर्भमा मुद्दा परेपछि त्यो मुद्दा फिर्ता लिने प्रावधान छैन, माफी मिना पनि हुँदैन, कैद कट्टा पनि हुँदैन। त्यसैले मैले अघि भने 1 सेकेन्ड पनि कसैलाई छुट हुँदैन भनेको त्यो कैद कट्टा हुँदैन भन्ने एङ्गलबाट त्यो कुरा बनायो। तर कसैले केही छुट हुँदैन यसमा, जति तोक्यो त्यति नै बस्नुपर्छ जेलमा। अभियन्ता उज्जवल विक्रम थापाले एसिड आक्रमणलाई गम्भीर अपराधका रूपमा व्याख्या गर्दै सरकारले दक्षिण एसियामै गर्व गर्न लायक कानुन ल्याएको प्रतिक्रिया दिनुभएको छ। अभियन्ता थापाले एसिडको घरायसी प्रयोग नभएकाले पूर्ण रूपमा बिक्री बन्द गर्नुपर्ने माग समेत गर्नुभयो। पहिलो चरणमा या अहिले त साउथ इस्ट एसियामा नै हामीले गर्व के गर्नुपर्छ भने सरकारी डाटा अनुसार 17वटा घटना 19वटा भिक्टिम हुँदैखेरि नै यति कडा रूपमा कुनै पनि सरकारले यो मुद्दालाई यस्तो कडा कानुन ल्याएर बन्देज गर्ने प्रयास गरेका छैन। त्यसमा चाहिँ म नेपाल सरकारप्रति कृतज्ञ छु। एसिड सम्बन्धी कसुरमा 20 वर्षसम्म सजाय र 10 लाख रुपियाँसम्म जरिवाना तोकिएको छ। आक्रमणकारीको सम्पत्ति रोक्का गरेर पीडितलाई तुरुन्तै क्षतिपूर्ति भराइने व्यवस्था पनि गरिएको छ। एसिड छ्यापेर पीडितको अनुहार, आँखा, नाक, कान, घाँटी तथा संवेदनशील अङ्गमा क्षति पुर्याइएमा 20 वर्षसम्म कैद सजाय निर्धारण गरिएको छ। शरीरका अन्य अङ्गमा एसिड परे 10 वर्ष सजाय भुक्तान गर्नुपर्नेछ। राष्ट्रपतिले सोमबार नै नेपाल प्रहरी र प्रदेश प्रहरी कार्यान्वयन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077 पनि जारी गर्नुभएको छ। महिला सांसदहरूले 16 वर्ष मुनिका बालिकालाई बलात्कार गर्नेलाई मृत्युदण्ड दिने व्यवस्था गर्नुपर्ने माग गरेका छन्। सांसदहरूले संविधान संशोधन गरेर कानुन बनाउने र अन्तर्राष्ट्रिय सन्धि समेत संशोधन गरी मृत्युदण्डको सजायको व्यवस्था गर्नुपर्ने बताएका हुन्। विभिन्न राजनीतिक दलबाट नेतृत्व गर्ने महिला सांसदहरूको भेलामा बालिका बलात्कार गर्नेलाई मृत्युदण्डको सजायको व्यवस्था गर्नुपर्ने जोरदार आवाज उठेको छ। नेपाली कांग्रेस प्रतिनिधि सभा सचेतक पुष्पा भुसालले 16 वर्षभन्दा मुनिका बालिकालाई बलात्कार गरेर हत्या गर्नेलाई मृत्युदण्डको सजाय दिने व्यवस्था गर्नुपर्ने तर्क गर्नुभयो। मृत्युदण्डको 16 वर्ष मुनिलाई गर्नलाई अब संविधान कानुनलाई हामी छलफल अगाडि बढाउँछौँ भन्ने हिसाबले यसलाई चाहिँ अब अन्तर्राष्ट्रिय अभिसन्धिहरूको पनि अध्ययनहरू गरेर र संविधानको पनि विभिन्न देशहरूको अध्ययनहरू गरेर लोकतान्त्रिक संविधानहरूमा यस्ता संशोधनका सम्भावना छन्। सत्तारूढ दल नेकपा प्रतिनिधि सभा सचेतक शान्ता चौधरीले विश्वका विभिन्न देशमा त्यस्ता घटनाहरूमा मृत्युदण्ड दिने गरेका समाचार आइरहेका बेला नेपालमा पनि छलफललाई तीव्रता दिनुपर्ने बताउनुभयो। अपराधीहरूलाई चाहिँ उनीहरूको मनोबललाई घटाउनका लागि, उनीहरूको त्यो जुन अपराधी मानसिकतालाई कमजोर बनाउनका लागि चाहिँ अब मृत्युदण्डका कुराहरू छन्। जनता समाजवादी पार्टीकी सांसद प्रमिला यादवले यस्ता घटनाहरूको अन्त्य गर्न अन्तर्राष्ट्रिय सन्धिको अध्ययन गरेर कडा कारबाहीको व्यवस्था गर्नुपर्ने तर्क गर्नुभयो। 16 वर्ष मुनिका बालिकालाई यदि रेप गरेको छ भने त्यस्तालाई मृत्युदण्डकै व्यवस्था हुनुपर्छ। महिला तथा सामाजिक समिति सभापति निरुदेवी पालले नाबालकलाई बलात्कार गरेर हत्या गर्नेलाई फाँसीको सजाय हुनुपर्ने विषयमा समितिले विगत 1 वर्षबाट नै अनौपचारिक छलफल सुरु गरेको जानकारी गराउनुभयो। पनि नाबालकहरूलाई चाहिँ बलात्कार गरेर हत्या गर्नेका लागि चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने कुरा जुन उठिरहेको छ, हाम्रो त समितिमा 1 वर्ष पहिले हामीले अनौपचारिक छलफल गर्दा चाहिँ अब यो अन्तर्राष्ट्रिय जगतमा पनि त हामी त हात झिक्न नमिल्ने त होइन नि त, यो कुरामा चाहिँ बहसमा लिएर जानुपर्छ भन्ने कुरा चाहिँ हामीले इन्टरनल बहसमा चाहिँ थालेकै थियौँ। बेलामा बालिका तथा महिलामाथि हुने बलात्कार र हत्याका घटना विरुद्धका कानुनी प्रावधानमा
कडाई गर्नका लागि अध्ययन तथा सुझाव कार्यदल गठन गरिएको छ। नेकपा सांसद डाक्टर बिन्दा पाण्डेको संयोजकत्वमा महिला सांसदहरूको 9 सदस्यीय समिति गठन भएको हो। समितिमा सांसदहरू शान्ता चौधरी, पुष्पा भुषाल, निरुदेवी पाल, अमृता थापा, पार्वती थापा रावल, प्रमिला कुमारी यादव, अनिता देवकोटा र लक्ष्मी परियार रहेका छन्। सिन्धुपाल्चोकका बाढी पहिरो पीडितलाई तत्काल राहत कार्यक्रम ल्याउन बागमती प्रदेश सरकार तत्पर देखिएको छ। 3 तहको सरकारबीच कुन मोडलमा सहयोग अघि बढाउने भन्ने बारे पनि छलफल भइरहेको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले सिन्धुपाल्चोकका विपद पीडितहरूलाई तत्काल राहतका कार्यक्रम ल्याउन प्रदेश सरकार आतुर रहे पनि तीनवटै तहबीच कुन मोडलमा सहयोग अघि बढाउने भन्नेमा अझै छलफल जारी रहेको बताउनु भएको छ। बागमती प्रदेश अन्तर्गतको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयद्वारा सोमबार आयोजित कार्यक्रममा प्राकृतिक विपदका पीडितहरूलाई स्थानान्तरण गर्न प्रदेश सरकार तत्पर रहेको उहाँले बताउनुभयो। प्रदेशमा कुनै त्यस्तो मेकानिजम छैन, कुनै सङ्गठित संरचना हामीसँग छैन। होइन, प्रदेशका केही कार्यालयहरू छन्, अब तिनीहरूबाट कुनै चल्दैन भनेपछि प्रदेशको स्थायी संरचना हामी सबै ठाउँ छैन। यहाँ पनि अब हामीले 3000 परिवार आउन पनि जग्गा छैन। प्रदेश मन्त्री अरुण प्रसाद नेपालले सिन्धुपाल्चोकमा वर्षेनी जाने बाढी र पहिरोको समस्या समाधान गर्न प्रदेश सरकार तत्पर रहेको बताउनुभयो। हामीले भोलि हाम्रा नीतिहरू बनाउँदाखेरि त्यो नीतिलाई कार्यान्वयन गर्दाखेरि यी निचोडले त्यो प्रस्तुत गरिएको निचोडले एउटा आधार भूमिको काम गर्छ भन्ने मलाई लाग्छ। हामी त्यसलाई आधारको रूपमा एउटा चाहिँ लिन्छौँ भनेर म निवेदन गर्न चाहन्छु। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण पनि जोखिमयुक्त बस्ती सार्न विज्ञले दिएको सुझाव अनुरूप अघि बढ्न तयार देखिएको छ। हामी त चाहिँ गभर्नमेन्ट सिस्टममा बसेर काम गर्ने हो। यहाँहरूले दिनुभएको सुझावका आधारमा, गर्नुभएको सिफारिसका आधारमा त्यो कामलाई अगाडि बढाएका हुन्छौँ। हामी त्यही लगेर कामहरू अगाडि बढायौँ। तर अहिले आउँदाखेरि चाहिँ प्रश्न के उठेको छ भने विगतमा यो कुराको चाहिँ छलफलमा किन आएन, विज्ञहरूबाट त्यो चाहिँ कुरा चाहिँ पहिलो आउन सक्छ भन्ने खालको यकिन किन भएन। कार्यक्रममा सिन्धुपाल्चोकमा प्राकृतिक विपदबाट वर्षेनी हुने क्षतिलाई कम गर्ने बारे विज्ञहरूले आआफ्नो सुझाव प्रस्तुत गरेका थिए। सङ्घ, प्रदेश र स्थानीय सरकारको बीचमा इन बिट्विन हमेसा सेतु र ब्रिजिङको काम गर्छ र त्यसरी गर्ने खालको कुरामा हामी सुरुको अभ्यासमा छौँ। त्यस कारणले गर्दा हाम्रो त्रुटिहरू पनि छन्, यसलाई करेक्सन पनि गर्दै जान्छ। सिन्धुपाल्चोकमा विगत 5 वर्षमा भूकम्प यता प्राकृतिक विपत्तिबाट मात्र 3882 जनाको मृत्यु भएको छ भने अरबौंको क्षति भएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रूपा घिमिरे, ललितपुर। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी गोदावरी तोकिएको 2 वर्ष पूरा भएको छ, तर अझैसम्म कानुनी र प्रक्रियागत जटिलतामै प्रदेश सरकार अल्झिएपछि पूर्वाधार निर्माण हुनै सकेको छैन। सुदूरपश्चिम प्रदेश सभाको 2075 असोज 12 गते बसेको दोस्रो अधिवेशनको 46औं बैठकले कैलालीको गोदावरी नगरपालिकाको वडा नम्बर 2 र 4 स्थित वन क्षेत्रमा स्थायी राजधानी बनाउने निर्णय गरेको थियो। तर लगतै प्रदेश सभाको सो निर्णय विरुद्ध सर्वोच्च अदालतमा प्रदेश सरकारलाई नै विपक्षी बनाएर 2 वटा रिट दायर भएपछि कानुनी जटिलता थपिएको छ। वन जंगल मासेर राजधानी बनाउन नपाइने भन्दै अधिवक्ता देवी कुमारी जोशी र मनिष कुमार श्रेष्ठ सहितका 9 जनाले सामूहिक रूपमा रिट दायर गरेपछि कानुनी समस्या थपिएको हो। तर सर्वोच्च अदालतले अन्तरिम आदेश नदिएकाले राजधानी निर्माणमा कानुनी अडचन भएको दाबी गरिएको छ। राजधानी घोडा भइसकेपछि खास गरी 2 जना रिट निवेदकहरूले रिट हाल्नु भएको छ, मनिष कुमार श्रेष्ठ र देवी कुमारी जोशीले। त्यो दुवै रिटमा चाहिँ सर्वोच्चले अन्तरिम आदेश जारी गरेको छैन। अहिले मुद्दा चलिरहेको स्थिति छ। समस्यालाई हल गर्न मुख्यमन्त्री त्रिलोचन भट्टको अध्यक्षतामा राजधानी पूर्वाधार विकास समिति गठन गरिएको छ। अब अध्यादेश ल्याएर भए पनि राजधानी निर्माणको कार्यलाई तीव्रता दिने प्रदेश सरकारको तयारी छ। निर्माणका निम्ति हैन, त्यसैले अध्यादेश मार्फत अब हामी चाहिँ वातावरण संरक्षण चाहिँ ऐन ल्याउँछौँ अनि हामी तत्काल हामीलाई चाहिँ जग्गा प्राप्ति भइसकेपछि प्रदेश राजधानी स्थायी राजधानी बनाउने चाहिँ त्यो जग्गाको हैन भक्षलन गर्ने वा त्यसको स्वामित्व हामीले प्राप्त गरिसकेपछि हामी टिपिआर बनाउँछौँ।
पछिल्लो समय नामाकरण र राजधानी तोक्नमा सत्ता पक्षलाई साथ दिएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस अब भने विरोधमा उत्रिएको छ। यो राजधानी जुन ठाउँमा सिलेक्सन भएको छ, यो मलाई के लाग्छ भन्दाखेरि मलाई कसैको डर पनि छैन। सान्दर्भिक रूपमा म के भन्न चाहन्छु भने यो ठाउँमा उपयुक्त छैन। राजधानी पहाडमै हुनुपर्थ्यो, जहाँ 5औं विकास क्षेत्र दिपाएको, किनभने 9 जिल्लाको सदरमुकाम बनिसकेको र भौतिक संरचना अरबौँका बनिसकेका छन्। प्रदेश सरकारले चालु आर्थिक वर्ष 2077-78 का लागि सञ्चालन अनुदान र वातावरणीय प्रभाव मूल्याङ्कन, विस्तृत परियोजना प्रतिवेदन लगायतको कार्य गर्न पुँजीगत र चालु गरी 2 करोड 74 लाख बजेट विनियोजन गरेको छ। धनगढीबाट लखन चौधरीको रिपोर्ट। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2 महिला र 2 पुरुषको कोरोनाबाट मृत्यु भएको हो। सुनसरीमा 38 वर्षीय र भक्तपुरमा 51 वर्षीय महिलाको मृत्यु भएको हो। यस्तै बाँकेमा 47 वर्षीय र गुल्मीमा 34 वर्षीय पुरुषको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 481 पुगेको छ। आज थप 1351 जनामा कोरोना संक्रमण देखिएको छ। 10,080 PCR परीक्षण भएकोमा 436 महिला र 915 जना पुरुषमा संक्रमण देखिएको छ। काठमाडौँमा 649, ललितपुरमा 132 र भक्तपुरमा 40 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 74,745 पुगेको छ। गत 24 घण्टामा संक्रमित संख्या 1351 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 6310 रहेको छ। देशभर सक्रिय संक्रमित 19,624 जना रहेका छन्। हालसम्म 54,640 उपचारपछि निको भएर घर फर्किएका छन्। आज मात्रै 742 जना संक्रमण मुक्त भएका छन्। सांसदहरूबीच रेलवे बोर्डमा कार्यकारी समिति आवश्यक रहने वा नरहने विषयमा अझ स्पष्ट हुनुपर्ने मत देखिएको छ। बोर्डको परिकल्पनाबारे सांसदहरूबीच मतैकता देखिएको हो। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको सोमबारको बैठकमा रेलवे सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक 2076 माथि छलफल गर्दै सांसदहरूले कार्यकारी समिति राख्ने वा नराख्ने एवं विभागको प्रमुख नै कार्यकारी रहने अथवा छुट्टै कार्यकारी समिति गठन हुने सम्बन्धमा अझ स्पष्ट हुनुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद जितेन्द्र नारायण देवले बोर्डको परिकल्पना कस्तो हुने सम्बन्धमा स्पष्ट ढाँचा आउनुपर्ने बताउनुभयो। जुन हामी छरितो र एकदम प्रभावकारी ढङ्गले कार्यकारी समिति वा एक्जिक्युटिभ कुनै पनि एक्जिक्युटिभ समिति गर्नुपर्दा एकदम छरितो इफेक्टिभ हुन्छ भन्ने हाम्रो मान्यता हो। नेकपा सांसद बेदुराम भुसालले रेलवे बोर्डका कार्यकारी प्रमुख नै कार्यकारी हुने गरी संरचना निर्माण गर्नुपर्ने तर्क गर्नुभयो। संरचनाको बारेमा जे आएको छ यो चाहिँ क्षेत्रीय स्तरको या जोनल भन्नुभएको छ। जोनल त अब भन्न हुँदैन, भन्यो भने क्षेत्रीय भनौँ, पूर्व क्षेत्र, मध्य क्षेत्र र पश्चिम क्षेत्र भन्न 3टा मात्र राख्ने हो भने जुन 3टा यहाँ प्रस्तुत छ। जसपा सांसद प्रमिला कुमारीले बोर्ड गठन गर्दा मानव विकास सूचाङ्कमा पछाडि परेका समुदायलाई समावेश गरिनुपर्ने बताउनुभयो। अन्य समुदायहरू जो ह्युमन डेभलपमेन्ट इन्डेक्समा पछि परेका छन् ती समुदायहरूको सम्बोधन भएन। बैठकमा रेल विभागका महानिर्देशक बलराम मिश्रले रेलवे बोर्डको परिकल्पना गरिएको र सोही अनुरूप विभिन्न विभाग तयार गरी रेलवे कम्पनीहरूमाथि नियमन गरिने व्यवस्था प्रस्ताव गरिएको जानकारी गराउनुभयो। मेनली उसको माध्यममा जुन इन्डियाको मोडल पनि जनरल म्यानेजर हुन्छ, त्यहाँ फेरि सबै संरचना हुन्छ। यो चाहिँ प्लानिङको संरचना हो, माथि हुन्छ, तल चाहिँ एक्जिक्युसनको संरचना हुन्छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव कमल राज गौतमले रेलवे बोर्डको केन्द्रीय कार्यालय काठमाडौँमा रहने र आवश्यकता अनुसार नेपालभर जुनसुकै ठाउँमा पनि कार्यालय खोल्न सक्ने व्यवस्था गरिएको बताउनुभयो। विशेषण स्तरका कार्यालय देखिरहनु पर्दैन
हामी त्यो ओएनएमबाट आवश्यकता अनुसारको कार्य गर्ने अधिकार अहिले विधेयकमा प्रस्ताव भएको छ। प्रस्तावित विधेयकमा बोर्डको प्रशासकीय प्रमुखको रूपमा काम गर्न नेपाल सरकारले एकजना रेलवे प्रशासकको नियुक्ति गर्ने र सम्पूर्ण काम गर्नका लागि एक कार्यकारी समिति रहने उल्लेख गरिएको छ। मिडिया उद्योगीहरूले राज्यले मिडिया उद्योगलाई नजिकबाट सहयोग गर्नुपर्नेमा जोड दिएका छन्। कोरोना महामारीको चपेटामा परेका उद्योगलाई सरकारले सम्बोधन गर्नुपर्ने उद्योगीहरूको माग छ। नेपाल विज्ञापन सङ्घ आनद्वारा नवनिर्वाचित मिडिया एलायन्स नेपालका पदाधिकारी एवं सदस्यहरूलाई स्वागत गर्न सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा एलायन्सका पदाधिकारी एवं सदस्यहरूले कोरोना महामारीका कारण समस्यामा परेका मिडिया उद्योगलाई राज्यले सम्बोधन गर्नुपर्ने माग गरेका छन्। यस्तै एलायन्सले केबल एसोसिएसन, मिडिया एलायन्स र नेपाल विज्ञापन सङ्घको संयुक्त तत्त्वावधानमा नेपालमा क्लिन फिड लागू गराउने प्रतिबद्धता जनाएका छन्। विज्ञापन ऐनसँगै विज्ञापन बोर्डको स्थापनाका लागि एकमत भएर हामीले केबल अपरेटर एसोसिएसन, एडभर्टाइजिङ एसोसिएसन, मिडिया अलायन्स र अन्य पक्षहरूलाई राखेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। र यति नै बेला कोरोनाको मारमा सञ्चार माध्यमहरूको वा विज्ञापन एजेन्सीहरूको अर्थतन्त्र ठिक ढङ्गमा अगाडि बढिरहेको छैन। सरकारले यसमा सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो माग हो। राज्यको सबभन्दा नजिकको सहयोगी हुनुपर्ने क्षेत्रहरू संसारमा मानिएको पनि छ, तर हामी कहाँ लामो समयदेखि राज्यले मिडिया क्षेत्रलाई यसलाई नजिकबाट सघाउने विज्ञापनको क्षेत्रलाई विज्ञापन एजेन्सीहरू कसैलाई पनि नजिकबाट सहयोग गर्ने नीति नै नबनाएको देखिन्छ, जसबारेमा त्यो आवश्यक पहल गर्नका लागि यो संस्थाले काम गर्नेछ। आनका अध्यक्ष रविन्द्र कुमार रिजालले नवनिर्वाचित एलायन्सका कार्यसमितिलाई स्वागत गर्दै विज्ञापन बजारलाई स्वच्छ र पारदर्शी बनाएर संयुक्त पहलमा मिडियामा जाने विज्ञापनको दर रेट कायम गराउन लागि पर्ने बताउनुभयो। म एउटा व्यवसाय गर्छु, मेरा साथीहरू अन्य व्यवसाय गर्नुहुन्छ, सबैजना विज्ञापनकै व्यवसाय गर्छौँ, तर हामी एकअर्कालाई थाहा हुँदैन हाम्रा दर रेट कति हुन्। यसको लागि पनि मिडिया एलायन्स, नेपाल सरकार र विज्ञापन सङ्घ तिनै पक्ष बसेर जसरी विज्ञापन बोर्ड बन्दैछ भने त्यो बोर्डमा विज्ञापन सङ्घसँगै मिडिया एलायन्सको पनि व्यवस्था त्यहाँ राख्न सकिएको खण्डमा सायद यी कुराहरू अझ नजिकबाट, किनभने हामी नेपालीलाई के छ भने कानुन बनाएर मात्र पुग्दैन, कानुन लागू गर्नुपर्ने हुन्छ। कार्यक्रममा एलायन्स र आन मिलेर अहिले रहेको 12 अर्बको विज्ञापन बजारलाई 25 अर्ब रुपियाँमा पुर्याउन आवश्यक पहल कदमी लिने र सञ्चार उद्योग सम्बन्धी कानुन बनाउन सरकारसँग सहकार्यका साथ अगाडि बढ्ने प्रतिबद्धता जनाइएको छ। क्यामेरामा प्रदीपमान सिंहका साथ हरिशरण न्यौपाने, काठमाडौँ। अब आर्थिक समाचार। यति बेला रासायनिक मल ठेक्का प्रकरण विवादित अवस्थामा छ भने कृषकहरूले समयमै रासायनिक मल नपाएका कारण उत्पादन घट्ने चिन्ता छ। नेपाल कृषि अनुसन्धान परिषद नार्को माटो अनुसन्धान महाशाखाले माटोमा रासायनिक मलको प्रयोग बढ्ने र प्राङ्गारिक मलको मात्रा घट्दै जाँदा अम्लीयपना बढिरहेको जनाएको छ। केही समयका लागि उत्पादन बढाउने रासायनिक मलतर्फ मानिसहरू आकर्षित भइरहँदा दीर्घकालीन रूपमा माटोमा रासायनिक मलले पार्ने खराब अवस्था बुझाउन नसक्नु पनि किसानहरूमा एक किसिमको भ्रम उत्पन्न भइरहेको नार्कको बुझाइ छ। एकातिर देशभर रासायनिक मलको चरम अभाव भएको बेला पोखरामा रहेको गण्डकी ऊर्जा प्रणालीले उत्पादन गर्दै आएको प्राङ्गारिक मलले बजार पाउन सकेको छैन। करिब 1 वर्ष अघिबाट सञ्चालनमा आएको कम्पनीले कुहिने फोहोरलाई प्रशोधन गरी बायोग्यास र प्राङ्गारिक मल उत्पादन गर्दै आए पनि बजार व्यवस्थापनमा समस्या देखिएको हो। पोखरा महानगरपालिकाको 32 नम्बर ओडामा रहेको कम्पनीले अहिले महानगरभित्र र अन्य क्षेत्रबाट कुहिने फोहोर ल्याएर मल उत्पादन गरिरहेको छ। फोहोरलाई मोहोरमा परिणत गर्ने उद्देश्यका साथ स्थापना भएको कम्पनीले पर्याप्त मात्रामा बायोग्यास र प्राङ्गारिक मल उत्पादन गरे पनि बजार अभावको समस्या भोगिरहेको हो। देशमा रासायनिक मल अभाव भएको लामो समय भएको छ, तर स्वदेशमा नै उत्पादन भएको प्राङ्गारिक मलले बजार पाउन नसक्नु भनेको दुःखद विषय हो। बजार अभाव हुँदा न त उत्पादित मल बिक्री भएको छ, न बायोग्यास नै बिक्री गर्न सकिएको कम्पनीले जनाएको छ। उत्पादित मल र बायोग्यास सबै स्टकमा थुप्रिएको कम्पनीको भनाइ छ। अहिले हामीसँग झन्डै 200 टन जति स्टक छ। अब महिनाको हामीले 150 टनसम्म बनाउन सक्छौँ।
तर अहिले मागे नभएर हामीले 50 टनभन्दा बढी बढाएको छैन। सरकारको स्पष्ट नीति र कृषकहरूमा प्राङ्गारिक मलप्रति पर्याप्त जानकारीको अभावका कारण रासायनिक मलको सट्टा स्थानीय स्तरमै उत्पादित मलले बजार पाउन नसकेको हो। वातावरण र स्वास्थ्यका दृष्टिले प्राङ्गारिक मलको प्रयोग लाभदायक भए पनि सरकारले स्थानीय स्तरमा उत्पादित मललाई प्राथमिकता दिन नसक्दा उद्योग समस्यामा परेको सञ्चालकहरूको गुनासो छ। सरकारले कृषकलाई रासायनिक मलमा अनुदान दिएर त्यसतर्फ आकर्षित गरेको तर स्वदेशी उत्पादनलाई प्राथमिकतामा नराखेकोमा सञ्चालकहरूको गुनासो छ। कम्पनीले दैनिक 45 टन फोहोरलाई प्रशोधन गरी दिनको 5 देखि 7 टनसम्म प्राङ्गारिक मल उत्पादन गर्दै आएको छ। डडेलधुराको भागेश्वर गाउँपालिका वडा नम्बर 5 सिराडका नवराज जोशीले सुन्तलाको बिउ बिक्रीबाट वार्षिक 18 लाखसम्म आम्दानी गर्दै आउनु भएको छ। अहिले सुन्तलाको बिरुवा उत्पादनको लागि बनाएको नर्सरीबाट उहाँले वार्षिक खर्च कटाएर 17 लाख बढी आम्दानी गर्दै आउनु भएको हो। वार्षिक आम्दानी गत वर्ष मेरो 16 लाख रुपियाँ बिक्री गरेको बिरुवा र त्योबाट खर्च कटाएर सायद 10-11 लाख रुपियाँ बच्यो होला। यसपालि झन्डै 23 लाखको मैले बिरुवा बिक्री गरेको थिएँ। त्योबाट खर्च कटाएर 17-18 लाख रुपियाँ मेरो ब्यालेन्स बचिएको छ। नेपालमा सुन्तलाको बिउमा विभिन्न किसिमका समस्या देखा पर्ने भएकाले नवराजले स्किन हाउसभित्र प्रोटेक्टिभ बिरुवा रोप्नु भएको छ। सुन्तला विशेष गरेर अब नेपालमा सुन्तलामा धेरै किसिमका समस्या भए हुनाले यो एउटा स्किन हाउसभित्र प्रोटेक्टिभ बिरुवा, त्यो भाइरस फ्री बिरुवा काठमाडौँबाट ल्याब टेस्ट गरेर ल्याएर त्योबाट साइन लिएर अर्को यो नेट हाउसभित्र ग्राफ्टिङ गरेर रोगरहित बिरुवा किसानहरूलाई उपलब्ध गराउने उद्देश्यका साथ यो नर्सरी स्थापना भए हो। नवराज सुन्तला जात फलफुल नर्सरीबाट अहिले बिरुवा किन्नका लागि सुदूरपश्चिमका 7 जिल्लासहित मध्यपश्चिमबाट समेत कृषक आउने गरेका छन्। दार्चुला, बैतडी, डोटी, अछाम, बाजुरा, कैलाली, उता दैलेख, उता यसपालि त झन्डै उहाँ के अरे चितवनबाट पनि खबर आएको थियो। चितवन लकडाउन भएपछि बिरुवा दिन सकेन। नवराज युवाहरूका लागि स्वदेशमै बसेर केही गर्न सकिन्छ भन्ने प्रेरणा बन्नु भएको छ। अब खेलकुद समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Chaba Hill Chuche Party, a home for future leaders. साहसिक खेल प्याराग्लाइडिङ असोज 15 गतेबाट पोखरामा सञ्चालनमा आउने भएको छ। नेपालको चर्चित पर्यटकीय स्थल पोखरामा व्यावसायिक रूपमा खेलाइँदै आएको प्याराग्लाइडिङ कोरोना महामारीका कारण विगत 7 महिनादेखि बन्द थियो। सरकारले असोज 5 गतेबाट आन्तरिक उडान सुरु गरेसँगै प्याराग्लाइडिङ पनि असोज 15 गतेबाट व्यावसायिक रूपमा सञ्चालनमा आउने पक्का भएको हो। अहिले परीक्षणकालका रूपमा सञ्चालनमा रहेको र सम्पूर्ण स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै 15 असोजबाट व्यावसायिक रूपमा प्याराग्लाइडिङ सुरु हुने हवाई खेलकुद संस्था नाकाले जनाएको छ। तत्कालै पुरानो अवस्थामा फर्किन समय लाग्ने भए पनि अहिले आन्तरिक पर्यटकलाई लक्षित गर्दै सेवा प्रदान गरिन लागेको नाकाको भनाइ छ। कोरोनाको जोखिमका कारण बन्द रहेका कम्पनीहरूलाई पुनः बुकिङ सुरु गर्न नाकाले निर्देशन दिएको छ। साहसिक खेल प्याराग्लाइडिङले इन्डोनेसियामा भएको 18औं एसियाड अन्तर्गत पुरुष टिम क्रस कन्ट्री इभेन्टमा रजत पदक जितेको थियो। राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान सागर थापालाई मनासलु वर्ल्ड कलेजले ब्रान्ड एम्बेसडर बनाएको छ। राजधानीमा एक कार्यक्रमका बीच मनासलु कलेजले पूर्व कप्तान थापालाई यस वर्षको ब्रान्ड एम्बेसडर बनाएको हो। कलेजका प्रधानाध्यापक राजन श्रेष्ठले विद्यार्थीलाई हरेक क्षेत्रबाट अव्वल साबित गर्न आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बेङ्गलोर खेल्दैछन्। दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा साबिक विजेता मुम्बई र बेङ्गलोर आफ्नो तेस्रो खेलमा प्रतिस्पर्धा गरिरहेका छन्। आइपिएलमा दुवै टोलीको लक्ष्य दोस्रो जित हुनेछ। यसअघिका 2 खेलमा समान 1 जित र 1 हार बेहोरेका दुवै टोली सहज जितको खोजीमा हुनेछन्।
रोहित शर्माको कप्तानीमा मैदान उत्रेको मुम्बई र विराट कोहलीको कप्तानीमा मैदान उत्रेको बेंगलोर बीचको सिजनको पहिलो खेल रोमाञ्चक हुने अपेक्षा गरिएको छ। साबिक विजेता मुम्बई यसअघि पहिलो खेलमा चेन्नई सुपर किङ्ससँग पराजित भएको थियो भने कोलकाता नाइट राइडर्ससँग जित निकालेको थियो। यता आफ्नो पहिलो खेलमा सनराइजर्स हैदराबादलाई 10 रनले हराएर सुखद सुरुवात गरेको बेंगलोर आफ्नो दोस्रो खेलमा किङ्स 11 पन्जाबसँग 97 रनले पराजित भएको थियो। दुई टिम बीचको पछिल्लो खेलमा गत वर्ष मुम्बई विजयी भएको थियो। मुम्बईले समूह चरणका दुवै खेलमा बेंगलोरलाई पराजित गरेको थियो। अब मौसम समाचार। आज प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशमा मौसम सामान्य बदलिरही थोरै स्थानहरूमा हल्का वर्षा भयो। राति भने प्रदेश 1 बागमती र गण्डकी प्रदेशमा मौसम सामान्य बदलिरही थोरै स्थानहरूमा हल्का वर्षा तथा बाँकी प्रदेशहरूमा आंशिक बदलीको सम्भावना रहेको छ। प्रदेश 1 मा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच मन्त्रीमण्डल पुनर्गठनका लागि पटक पटक छलफल र संवाद भइरहेको छ। नयाँ मन्त्रीमण्डलमा को समेट्ने भन्ने विषयबारे सहमति हुन नसक्दा आइतबार मन्त्रीमण्डल विस्तारले निरन्तरता पाउन नसकेको बताइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको कार्यशैलीको विरोध गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले विरोधको कार्यक्रमसँगै एक साताको अल्टिमेटम दिएको छ। विधान सम्बद्ध उठाएको विषयलाई समाधान गर्न गम्भीरता र तदारुकता नदेखाए संघर्ष र विरोध थाल्ने चेतावनी पौडेल पक्षले दिएको छ। एसिड आक्रमणका दोषीहरूलाई कडा कारबाही सहितको कानूनी व्यवस्था गर्न सरकारले अध्यादेश जारी गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज एसिड तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश जारी गर्नुभएको हो। एसिड सम्बन्धी कसुरमा 20 वर्षसम्म सजाय र 10 लाख रुपैयाँसम्म जरिवाना तोकिएको छ। भारतमा कांग्रेस पार्टीका नेता राहुल गान्धीले भारतीय संसदबाट पारित कृषि कानून किसानका लागि मृत्युदण्ड सरह भएको टिप्पणी गर्नुभएको छ। कृषि कानूनका सम्बन्धमा ट्विट मार्फत आफ्नो प्रतिक्रिया दिँदै नेता गान्धीले संसदभित्र र बाहिर किसानको आवाज बेवास्ता गरिएको उल्लेख गर्नुभएको हो। साहसिक खेल प्याराग्लाइडिङ असोज 15 गतेबाट पोखरामा सञ्चालनमा आउने भएको छ। नेपालको चर्चित पर्यटकीय स्थल पोखरामा व्यावसायिक रूपमा खेलाइँदै आएको प्याराग्लाइडिङ कोरोना महामारीका कारण विगत 7 महिनादेखि बन्द थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।